नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति खाने पानी तथा सरसफाई आदरणीय दर्शकवृन्द नमस्कार नेपाल सरकार खानेपानी तथा सरसफाई मन्त्रालयको समन्वयमा शिखर नेपालको प्रस्तुति रहेको कार्यक्रम खानेपानी तथा सरसफाईमा यहाँलाई हार्दिक स्वागत गर्दछु म शेखर खनाल यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आजको श्रृङ्खलामा समेटिएका विषयवस्तुहरू दर्शकवृन्द कार्यक्रम खाने पानी तथा सरसफाईको रेगुलर अनि पहिलो सेगमेन्ट हो गतिविधि अब हामी लागौँ गतिविधितर्फ गत ज्येष्ठ 23 गते मङ्गलबारका दिन खाने पानी तथा सरसफाई मन्त्रालयमा एक विदाई कार्यक्रमको आयोजना गरियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पदबाट राजीनामा दिइसक्नु भएको र नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्दै गइरहेको पूर्व सन्ध्यामा काम चलाउ हैसियतमा रहनुभएका खानेपानी तथा सरसफाई मन्त्री जीवनबहादुर साई र राज्य मन्त्री दीपक खड्कालाई सो अवसरमा पदीय जिम्मेवारीबाट औपचारिक रूपमा सोही कार्यक्रम मार्फत विदाई गरिएको थियो 22 अरब रुपियाँले देशको खानेपानीको समस्या समाधान हुन सक्दैन यसको लागि कम्तीमा पनि 1 खरब पैसा चाहिन्छ अवगत गराउँ वास्तवमा सचिवज्यू यहाँ हुनुहुन्छ सबै साथीहरूसँग हामी नजिकबाट संवाद गरौँ र हामी कहिले पनि न मान्य मन्त्रीज्यूसँग न सचिवजीसँग न साथीहरूसँग हामीहरूले बाहिर सुने जस्तो यति मन्त्रालयमा त सचिव मन्त्रीहरू बिचमा चाहिँ संवादै हुन छोड्यो अरे झगडा छ अरे अर्थात् कर्मचारी साथीहरू बिचमा भनेको टेर्दैनन् रे भन्ने कुरा सुन्ने गरिन्थ्यो त्यस्तो यो मन्त्रालयमा महसुस भएन एउटा घर परिवार जस्तो र सबैले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्ने अवसर प्राप्त भयो चालु आर्थिक वर्ष सकिन अब करिब करिब 1 महिना मात्रै बाँकी छ चालु आर्थिक वर्षभित्र खानेपानी तथा सरसफाई मन्त्रालय सेरोफेरोमा देशैभरि 100 को सङ्ख्यामा खानेपानी तथा सरसफाई कार्यक्रमहरू सञ्चालनमा छन् मन्त्रालय सेरोफेरोका काम कारवाहीहरूको नियमित अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण कुन रूपमा हुँदै गरेको छ त हामीले खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव श्री भीमप्रसाद उपाध्यायलाई केही दिन पहिले उहाँकै कार्यकक्षमा गई यो जिज्ञासा राखेका थियौँ विभिन्न आयोजनाका हाम्रा क्षेत्रीय निर्देशकहरू आफ्नो क्षेत्रमा उहाँहरू अनुगमन नियत अनुगमन गरिरहनु भएको छ प्रतिवेदन पठाइरहनु भएको छ त्यसको चाहिँ 2 चौमासिक हामीले समीक्षा गऱ्यौँ दोस्रो चौमासिकसम्ममा समीक्षाबाट अलिकति हामीले जस्तो लक्ष्य राखेको थियो त्यो अनुसार पुरा भएन र तेस्रो चौमासिकमा विभिन्न निकासाको कारणबाट तेस्रो चौमासिकमा चाहिँ नि निकासा हुन गएको हुनाले तेस्रो चौमासिक हामी पुरा गर्छौँ अनुगमन एक किसिमको हामी रिपोर्टिङ लिन्छौँ महिना महिनाको हाम्रो प्रमुख आयोजनाहरूलाई महिना महिनामा रिपोर्टिङ लिन्छौँ हाम्रा प्रमुखहरू सहसचिवहरू डिजीहरू डिडिजीहरू फिल्ड भएको निरीक्षणमा गर्नुहुन्छ म आफै पनि मन्त्रीजीहरू पनि निरीक्षण गरिरहनु भएको छ त्यस किसिमको अनुगमन प्रणाली अहिले हामी चलाएका छौँ अर्को चाहिँ नि अब इन्टरनेटहरू अब अरू सोसियल मिडियाहरू त्यसपछि इमेलहरू त्यसमा मार्फत पनि हाम्रो अनुगमन भइरहेछ र गुनासो खास गरी धेरै जस्तो गुनासोको सम्बन्धमा सम्बोधन गर्ने संयन्त्र हामी बनाएका छौँ त्यस गुनासो चाहिँ नि टोल फ्री टेलिफोन नम्बरहरू राख्ने त्यसपछि इमेल गर्ने विभिन्न किसिमको मेसेज पठाउने किसिमको व्यवस्थाहरू भाइबरबाट गर्ने व्यवस्थाहरू त्यस्तो पनि गरेको हुनाले अहिले चाहिँ नि धेरै कुराहरू हामी प्रत्यक्ष रूपमा काके भएको छ त्यो थाहा पाएर त्यस किसिमको निर्देशन दिने हाम्रो चाहिँ नि प्रणाली सुरु गरेका छौँ गत जुन 5 अर्थात् ज्येष्ठ 22 गतेबाट सुरु भएको साताव्यापी सरसफाई सप्ताह हिजो मात्रै सम्पन्न भएको छ 2017 भित्रै मुलुकलाई खुला दिशामुक्त गराउने अभियानलाई थप टेवा दिन अनि सरसफाई सेरोफेरोका अन्य पक्षहरूलाई प्रभावकारिता दिन
यो सप्ताह सफल भएको खानेपानी तथा ढल निकास विभागका उपमहानिर्देशक सुनिल कुमार दासले बताउनुभयो। सरसफाई सप्ताह हिजोको दिनमा जुन सम्पन्न भयो त्यसको सुरुवात शुभारम्भ चाहिँ 22 गते जुन 5 विश्व वातावरण दिवसको उपलक्ष्यमा यो हरेक वर्ष सुरुवात हुन्छ। यो वर्ष चाहिँ सरसफाइको क्षेत्रको एउटा महत्त्वपूर्ण वर्ष हो, कारण के भने 2017 सालसम्ममा राष्ट्रलाई नै खुला दिशा मुक्त गरिसक्ने अठोट लिएको छ सरकारले, प्रतिबद्धता जनाएको छ। मेलम्ची खानेपानी विकास समितिले भनेको छ कि अब करिब 3000 मिटर अर्थात् लगभग 3 किलोमिटर क्षेत्रमा मात्रै पाइपलाइनको लागि सुरुङ खन्न बाँकी छ। समितिले दिएको जानकारी अनुसार सुन्दरीजलदेखि सिन्धुसम्मको 9.5 किलोमिटर खण्डमा सुरुङ खन्ने काम पूर्ण रूपमा सम्पन्न भइसकेको छ। समितिकै अनुसार सिन्धुदेखि ग्याल्थुङ र ग्याल्थुङदेखि अम्बाथान खण्डमा द्रुत गतिमा सुरुङ खन्ने कार्य अगाडि बढिरहेको छ। त्यसै गरी समितिले नै दिएको जानकारी अनुसार खानेपानी भित्र्याउने मुहान क्षेत्रमा पनि अहिले हेड ओक्सका कामहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्। दर्शकवृन्द, अबको पालो रहेको छ गेस्ट अफ द विक सेगमेन्टको। यहाँहरूलाई थाहा छँदैछ यो सेगमेन्टमा हामीले खानेपानी तथा सरसफाइ क्षेत्रसँग सम्बन्धित विशेष विशेष व्यक्तिहरूसँग कुराकानी अनि छलफल गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, प्रस्तुत छ उहाँसँग गरिएको विशेष कुराकानी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकजना विशेष अतिथिसँग कुराकानी गर्दैछौँ। अहिले यो खुला दिशामुक्त अभियान जुन रूपमा सञ्चालन भइरहेको छ र त्योसँगै जोडिएको कुरा सरसफाइ सप्ताह हिजो मात्रै सकिएको छ र यही विषयको सेरोफेरोमा रहेर हामी केही कुराकानी गर्दैछौँ हाम्रा आजका अतिथिसँग। आजका अतिथि हुनुहुन्छ खानेपानी तथा ढल निकास विभागका उपमहानिर्देशक सुनिल कुमार दास। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। अब सरसफाइ सप्ताह सकियो भर्खरै है? हजुर, हिजो मात्रै सिद्धियो। हिजो के रह्यो यसको समग्रमा म्यासेज के रह्यो? सरसफाइ सप्ताह हिजोको दिनमा जुन सम्पन्न भयो त्यसको सुरुवात शुभारम्भ चाहिँ 22 गते जुन 5 विश्व वातावरण दिवसको उपलक्ष्यमा यो हरेक वर्ष सुरुवात हुन्छ। यसमा चाहिँ मुख्य गतिविधि चाहिँ केन्द्रदेखि जिल्ला स्तर र गाविस स्तर, अहिलेको गाउँपालिका भनौँ, त्यो स्तरसम्म क्रियाकलापहरू सञ्चालन भएका छन्। अब यस वर्षको हामीले चाहिँ यो सरसफाइ सप्ताहको नारा चाहिँ खुला दिशा मुक्त गर्नु छ, 2017 सक्षम र जिम्मेवार छ स्थानीय नेतृत्व भन्दै ल्यायौँ। यो स्थानीय चुनाव भर्खर सम्पन्न भएर स्थानीय नेतृत्व आइसकेपछि उहाँहरूलाई पनि सपोर्ट हुने किसिमको यो कुराकानी ल्यायौँ। हजुर, वास्तवमा हेर्ने हो भने जुन नेताजीहरू हुनुहुन्छ उहाँहरू पहिलेदेखि यो सरसफाइ अभियानमा सरिक हुनुहुन्छ। त्यतिखेर चाहिँ इलेक्टेड बडी थिएन हामीसँग, अब अहिले चाहिँ हामीले इलेक्टेड लोकल बडी पायौँ भनेपछि उहाँहरू त सक्षम पहिलेदेखि नै हुनुहुन्छ। जिम्मेवारी लिएर यो राष्ट्रलाई खुला दिशामुक्त गर्ने अभियानमा लाग्नुहुन्छ, यसलाई सफल पार्छौँ। यो पुरानै धर्रामा कार्यक्रम, किनभने यो त अब गत वर्षमा पनि जुन 5 गतिबाट चाहिँ यो दिवस मनाइएको थियो, सप्ताह मनाइएको थियो होइन, अब कति वर्ष अगाडिबाट हामी मनाउन थालिरहेको छौँ। यो पुरानै धर्रामा हामी गएको छौँ कि नयाँ चेन्जेस के आयो? वास्तवमा यो सरसफाइ सप्ताह मनाउने कार्यक्रम चाहिँ सन् 2000 सुरु भएको, यो चाहिँ 18 यसपटक हामी 18 सरसफाइ सप्ताह मनाउँदैछौँ। सुरुवातको दिनमा अब गाउँ गाउँमा चर्पी बनाउनेतर्फ मात्र केन्द्रित थियो। अहिले कहाँ पुग्यो मैले? अब चर्पी बनाउनु महत्त्वपूर्ण पाटो रहन्छ, खास के भने सरसफाइ क्षेत्रमा जबसम्म व्यक्ति स्वयं जागरुक भएर आनी बानी परिवर्तनको बाटोतर्फ उन्मुख हुँदैन, पूर्ण सरसफाइतर्फ उन्मुख भयौँ। खास गरी सन् 2011 सालमा हाम्रो सरसफाइ गुरु योजना आयो, उसले चाहिँ सरसफाइमा जति पनि सरकारवालाहरू कार्यरत छन् सबैलाई एउटै नीति बास्केट प्लानिङको कन्सेप्टबाट सहकार्य गरेर अगाडि बढाउने एउटा बाटो खुल्यो। त्यसले अब 17 हाम्रो डेडलाइन छ होइन? कति जिल्ला गर्यो? 38 जिल्ला। अब हामीलाई 75 जिल्ला गर्न लागि छ। अब त्यो 75 पुग्नलाई यो 7 महिना काफी हो त? खाने पनि विभागको तर्फबाट भन्नुपर्दा एकदम सकिन्छ जस्तो लाग्छ, किनभने हामीले 38 जिल्ला घोषणा गरिसकेका छौँ। 10 जिल्ला पूर्ण तयारी अवस्थामा, 48 भयो होइन, 6-7 जिल्ला चाहिँ 98+ छन्। हजुर, भएपछि जस्तै कञ्चनपुर, रूपन्देही लगायतका चाहिँ करिब सकेको अवस्था छ, करिब 98+ छ। हजुर, त्यो पनि सजिलै गर्न सकिन्छ भने 50-55, 50-52 चाहिँ सजिलै छ, अहिलेसम्म सजिलै सकिन्छ। अरू पनि जस्तो त अहिलेसम्मको अवस्था देखिएको अलिकति हामीले थप ध्यान केन्द्रित गर्नुपर्ने तराईका 8 जिल्ला र पहाडका
तीन चार जिल्ला छन्, उनीहरूमा चाहिँ स्पेसल कार्यक्रम गर्ने प्लान रहेको छ र यो सरसफाई सप्ताह जुन बितेको छ त्यसले पनि एकपटक पुनः सबैलाई झकझगाएको छ, सम्झाएको छ हामीलाई यो राष्ट्रलाई 2017 चाहे खुला दिशा हुन्छ, 17 भइसक्छ त हुन्छ, एकदम म देखिरहेको छु यहाँहरूको अगाडि एउटा डेटा छ नि फेरि 12 जस्तो जिल्ला त हामी अत्यन्तै कमजोर पनि छौँ अहिलेसम्म, 12 त हामी मुस्किलले 52-55 बल्ल पुग्दैछौँ, बल्ल धेरै गाह्रो छ, चुनौती छैन त्यो सही हो, चुनौती छ, चुनौती छ र त्यसलाई समाधान गर्न पनि सकिन्छ। अब अहिले देशभर चाहिँ हामी 55 लाख घर छन् भनेर आकलन गरिरहेको छौँ होइन, यो मध्येमा कति टोयलेट बन्यो अहिलेसम्म? अहिलेसम्म 91.7% करिब करिब 4.5 लाख घर दुरीमा मात्रै टोयलेट हुनु। अब यो चुनौती हामी छ 4.5 लाख बाँकी छ, 4.5 लाख 4.5 लाख मध्येमा फेरि ह्युज भनौँ ठुलो नम्बरका घरहरू त तराईमै होला, तराईमा अहिलेसम्म एभरेजमा 8 जिल्लामा 71% हारिमा छ। हामी साबिकका चाहिँ झन्डै 2500 भन्दा बढी गाउँ विकास समितिहरू गरिसकेका छौँ यो क्रममा, अब यो हिसाबले साबिकै कुराकानी गर्दाखेरि 10,000-12,000 गाविस अझै बाँकी छन्। अब यो पुनर्संरचनामा फेरि यसले खेल तलमाथिबाट असिलो पर्ने कतिको सम्भावना छ? त्यसमा चाहिँ अब जुन खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेका छ साबिकका गाविसहरू त्यो कम्युनिटी छँदैछ, नभएका क्षेत्रहरू गाविस कुनै वडा होला चाहे पुरै गाविस होला अहिले नयाँ गाउँपालिकामा आउँदाखेरि त्यहाँ गतिविधिहरू कन्टिन्युड छ, निरन्तरता पाइरहेको छ, अहिले पनि निरन्तरता पाइरहेको छ, किनभने हामीले यो सरसफाइ गुरु योजना आइसकेपछि स्थानीय तहमा गाउँस्तरीय खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समिति गठन भएको छ, उहाँ चाहिँ स्थानीय स्तरको लिड नेतृत्वदायी भूमिका उहाँहरूले निभाइरहनु भएको छ सरसफाइ क्षेत्रमा खानेपानी क्षेत्रमा, अनि त्यहाँ यो अभियानलाई डोड्याउने यसलाई दिशा दिने यसको अनुगमन गर्ने संरचना अलरेडी छ। अब खालि के हो भने अहिले गाउँपालिकामा आएपछि कुन कुन क्षेत्र घोषणा बाँकी हो त्यसलाई एड्रेस गरेर त्यहाँ फोकस गरेर अब गाउँपालिकाहरूलाई पुनः एकपटक खुला दिशामुक्त घोषणा गरेर अगाडि बढ्नुपर्ने मध्यक्त छ। अब अहिले यो पछिल्लो समयमा नि यो एकदमै रफ्तारका साथ यो टोयलेट बनाउने सरसफाइमा अग्रसर हुने कहाँ कहाँ हुँदैछ अलिक केही भन्न सक्नुहुन्छ अलिकति? त्यतिखेर चाहिँ अब यो सरसफाइको अभियानको रूपमा जुन सुरु भएको थियो त्यो चाहिँ फोकस्ड रूपमा अहिले जहाँ जहाँ जुन ठाउँहरू खुला दिशामुक्त घोषणा भएको छ नि त्यहाँ चाहिँ अभियानको रूपमा लागिरहेछ, हाम्रो केन्द्रीय निकायबाट गर्नुपर्ने अनुगमन पुर्याउनु पर्ने प्राविधिक टेवा दिइरहेछौँ, र महत्त्वपूर्ण पाटो के भने यसको नेतृत्व स्थानीय निकाय स्थानीय स्तरबाट विवासिसी मैले भने विवासिसीबाट भइरहेको छ, त्यो जहाँ जहाँ काम भएको छ त्यहाँ चाहिँ एकदम काम नरोकिकन निरन्तरता पाइरहेछ, र त्यसैको परिणाम हो हामी 2010 सरसफाइको अवस्था हेर्ने भने जम्मा 43% थियो, 11 सरसफाइ गुरु योजना 11 आयो, अहिले 17 छौँ हामी, 6 वर्षमा हामीले 43 झन्डै 90 पुगेछ, 90 पुग्यौँ, यो ठुलो ठुलै छलाङ हो र यसमा चाहिँ कन्ट्रिब्युसन सबैको छ। अब यो मिलेनियम डेभलपमेन्ट गोल भन्छौँ नि हामी सहस्राब्दी विकास लक्ष्य, यसको र चाहिँ सरसफाइको बिचको चाहिँ अन्तर्सम्बन्ध चाहिँ के हो? वास्तवमा भन्यो भने मिलेनियम डेभलपमेन्ट गोल सन् 2000 देखि 2015 लक्ष्य थियो, त्यसमा चाहिँ नेपालले अब राष्ट्रिय लक्ष्य जुन निर्धारण गरिएका थिए त्यो नेपालले पुरा गर्यो, खानेपानी सरसफाइ क्षेत्र एउटा यस्तो क्षेत्र हो जसमा चाहिँ मिलेनियम डेभलपमेन्ट गोल चाहिँ पुरा गर्यो, र 2015 देखि 2030 हाम्रो युनाइटेड नेसनको जेनरल एसेम्ब्लीले अब दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल भनेर तय गर्यो, त्यसमा हाम्रो राष्ट्रले पनि प्रतिबद्धता जनाएको छ र त्यो प्रतिबद्धता जनाएअनुसार हाम्रो देशले सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत 17 गोलहरू राखिएको छ र 169 टार्गेटहरू राखिएका छन्, र खानेपानी सरसफाइ क्षेत्रको महत्त्वलाई ख्याल गर्दै गोल नम्बर 6 चाहिँ खानेपानी सरसफाइ क्षेत्रलाई निर्धारण गरेको 17 बुँदामा खानेपानी सरसफाइको 6 नम्बरमा छ त्यो गोल नम्बर 6 चाहिँ सबैको लागि दिगो खानेपानी तथा सरसफाइको व्यवस्थापन गर्ने समग्र लक्ष्य हो भने त्यसमा चाहिँ 6 टार्गेटहरू निर्धारण गरिएको छ र यसमा हाम्रो देश पनि यसमा प्रतिबद्धता जनाएको हिसाबले यो राष्ट्रिय लक्ष्य 2017 जुन राष्ट्रले खुला दिशामुक्त घोषणा गर्ने भनेका छौँ त्यो पनि सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नेको एउटा पाटो हो र समष्टिगत रूपमा चाहिँ अब 2030 सस्टेनेबल गोल एचिभमेन्ट गर्नको लागि राष्ट्रिय स्तरको टार्गेटहरू के निर्धारण गर्ने हो, कुन अवस्थामा पुग्ने हो, त्यसको प्लान बनाएर अगाडि बढ्नुपर्ने हुन्छ र यो चाहिँ कन्टिन्युटी
पाइरहेको छ। अब अन्तिममा यहाँको चाहिँ सबै स्टेक होल्डर एउटा के छ भनाइ के छ म्यासेज के छ? सबभन्दा पहिले त यो सरसफाइ सप्ताहको उत्तरार्धमा सबै सरकारवालाहरू मिलेर जुन सहकार्य गऱ्यौँ, हामीले सरसफाइ सप्ताहमा कन्ट्रिब्युट गऱ्यौँ, एउटा थप इँटा थप्यौँ सरसफाइको अभियानमा, त्यसमा गर्नुभएको सहकार्यको लागि सबै सरकारवालाहरूलाई धन्यवाद दिन चाहन्छु खानेपानी तथा जल विकास विभागको तर्फबाट। हस्, यहाँहरूको राष्ट्रिय लक्ष्य पुरा होस् र यहाँहरूको एउटा करियरमै एउटा महत्त्वपूर्ण एउटा कोसे ढुङ्गा चाहिँ यो खुला दिशामुखताली गरोस्, म यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, भर्खरै हामीले हेरौँ गेस्ट अफ द विक सेगमेन्ट। अब यहाँहरूलाई म लाँदैछु इस्यु अफ द विक सेगमेन्टतिर। आजको इस्यु अफ द विक सेगमेन्टमा कुन विषयवस्तु रहेको छ अब हामी हेरौँ। भोजपुर सदरमुकाममा खानेपानी समस्या वर्षेनी बढ्दो छ। भूकम्प, सुक्खा, खडेरी, जलवायु परिवर्तनले मुहान सुक्दै गएपछि आपूर्ति क्षमता घट्दै गएको छ। बढ्दो जनघनत्वलाई धान्न मुस्किल छ। चार वर्षदेखि खानेपानी अभाव जटिल बन्दै गएको छ। सदरमुकाम र आसपासका क्षेत्रमा सिलिचुङ खानेपानी तथा मूल उपभोक्ता समितिले बिहान र बेलुका दुई पटक खानेपानी वितरण गर्दै आए पनि त्यो पर्याप्त हुन छाडेको छ। सिलिचुङमा भोजपुर, टक्सार, बोखिम र भैँसी पङ्खाका 1385 घरधुरी उपभोक्ता छन्। वाद विवाद हुन्छन्, त्यसलाई चाहिँ सहमति असहमति हुन्छन्, त्यस पछाडिका कुरा। यो पानी हामीले अहिले भेटेको कुरालाई अब यो तिन भँगालेको जुन कुरा छ यो कुरामा हामी खुट्टा लरबराउनु हुँदैन। यो दीर्घकालीन हो। यो तिन भँगाले भोजपुरमा ल्याइएन भने भोजपुरले सहरीकरणको रूप होइन, यो बजारीकरण पनि सिद्धिपुर जान्छ। र उहाँले त्यो सर्वपक्षीय बैठकमा उहाँले कुरा जुन राखिसकेपछि यो होइन, यो मूल मात्रै लान्यो, उहाँको निजी उहाँको स्वामित्वभित्रको मात्रै लान्यो, खास गरी हामी यो भोजपुरवासीहरूलाई चाहिँ पानी उपलब्ध गराउनु आवश्यकताको लागि चाहिँ पूर्ति गर्नुको निम्ति भनेर त्यो त्यहाँका चाहिँ 10-12 घरका साथीहरूले पनि यो कुरालाई स्वीकार गर्नुभएको छ। भुल्के, डडुवा, तिनधारे र जोरसागु मुहानबाट ल्याएको खानेपानी क्षमता घटेपछि उपभोक्ताहरूको दिनचर्या खानेपानी जोहो गर्नमै बित्ने गर्छ। आलोपालो खानेपानी वितरण गरे पनि सबै धारामा सधैँ पानी आउँदैन। मुहान थपका लागि समेत प्रक्रिया त सुरु भएकै छ, तर त्यहाँ जग्गाको विवाद भने देखिएको छ। यो मुहानको विषयमा पनि अब छैन, अरूको ठाउँबाट आएको, यसकोमा जग्गामा त्यो पानी नै छैन भन्ने विषयहरू पनि बजारमा त्यो कुरा हल्ला सुनिन आएकोले हामीले स्थलगतै अवलोकन भ्रमण गरेर अनि सर्वपक्षीय बैठक चाहिँ ती नरपायामै जग्गा धनीकै घर छेउमा हामीले बसेर यसलाई विगतमा भएका कुराहरू यी हुन् र हामी योसम्म आएका छौँ, अब के गर्ने भन्ने सवाल बढेको, त्यसले गर्दा फेरिमा यो जग्गा लेनदेन तथा जग्गा व्यवस्थापनको विषयमा कसैले पनि शुभ शङ्का गर्नुहुन अनुरोध छ। किनभने त्यस्तो किसिमको छैन, हामी कोठामा बसेका छैनौँ, एउटा सार्वजनिक रूपमै हामी चाहिँ एउटा चाहिँ सहजीकरणको निमित्त हामीलाई व्यक्ति तोकेको छ, त्यही अनुसार हामीले सार्वजनिक हिसाबले चाहिँ हामीले छलफल प्रक्रिया अगाडि बढ्छौँ। त्यो निष्कर्ष नआएपछि हामीले यसलाई चाहिँ टुङ्गाउन निमित्त फेरि सर्वपक्षीय बैठकमै लानुपर्छ भनेर हामी सर्वपक्षीय बैठकमा राखेका छौँ। खानेपानी स्रोत क्षमता प्रति सेकेन्ड 14 लिटर भए पनि 8 लिटरमा घटिसकेको छ। दैनिक 25,000 जनसङ्ख्यालाई सीमित खानेपानीले धान्नुपर्ने अवस्था छ। हटिया माथिको 7 धारे र टक्सारको 3 धारे मुहानलाई पनि यसै वर्षदेखि लागू हुने गरी परिचालन गर्न सर्वपक्षीय सहमति गर्न लागेका छन्। देशमा बितेका 1 दशकमा धेरै व्यवस्था फेरिए तर भोजपुरका बासिन्दाको शुद्ध खानेपानी पाउने आशा जहिल्यै आशामै रहिरह्यो, त्यो अझैसम्म पुरा हुन सकेको छैन। हुन त अब दोस्रो चरणको निर्वाचन आउन केही दिन मात्रै बाँकी छ। दलका नेता कार्यकर्ताहरू चुनावी प्रचारमा व्यस्त देखिन्छन्, तर भोजपुरका मतदातालाई फकाउन दलहरूलाई त्यति सहज भने अब देखिन्न। भोजपुरका मतदाताहरू यस अघिका प्रतिबद्धता बिर्सनेहरूलाई किन भोट हाल्ने भन्दै प्रश्न गर्छन्। स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि राजनीतिक दलहरू प्रचार प्रसार र भोट माग्न घर दैलो कार्यक्रममा व्यस्त छन्, तर चुनावका बेला आफूहरूलाई भोट बैङ्कका रूपमा मात्रै प्रयोग गर्ने गरेको सर्वसाधारणको आरोप छ। उनीहरू भनिरहेका छन्, हामीलाई जसले पानीको सुविधा दिने ग्यारेन्टी गर्छ हामी त उसैलाई भोट हाल्छौँ। समस्या भनेको अब तपाईँको एक बत्तीको पनि अब नियमित आउनु पर्यो, पानी अब भनेको टाइममा आउँदैन, त्यो पनि नियमित आउनु पर्यो, उहाँहरूले चाहिँ त्यो चाहिँ कसरी हुन्छ मिलाइदिनु सक्नु। सगरमाथा काममा बसेको छौँ, पानी बत्तीको टुङ्गो छैन, कहिले आउँछ कहिले आउँदैन, अनि नेताहरू भोट मात्र माग्न आउनुहुन्छ, भोट मात्र मागेर भएन, काम पनि पुरा गरिदिनु पर्यो। कहिले पानी आउँछ कहिले, पानी त मेरोमा त 4 दिन कहिले त हप्ता दिन नै जाँदैछ, अनि यो छ तपाईँहरूले सबै यो सिलसिला मिलाइदिनु होला।
दर्शकवृन्द, इस्यु अफ द विक सेगमेन्टको यो विशेष प्रस्तुतिपछि अबको पालो रहेको छ सब्जेक्ट अफ द विक सेगमेन्टको। सहलगानी भन्ने बित्तिकै दुई वा दुईभन्दा बढी पक्षहरूको आर्थिक सहभागिता भन्ने बुझिन्छ। हामी अहिले यही अवधारणा बमोजिम विद्यमान खानेपानीको व्यवस्थालाई थप सुधार तथा मजबुत गराउन क्रियाशील उर्लाबारी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको परिसरमा छौँ। यो संस्थाले अहिले खानेपानी तथा ढल निकास विभाग अन्तर्गतको सहलगानी खानेपानी तथा सरसफाई आयोजना मार्फत जनसहभागिता समेत जुटाई गुणस्तरीय खानेपानीको व्यवस्थापन उर्लाबारी क्षेत्रका थप भूभागहरूमा वितरण गर्ने कार्य अगाडि बढाइरहेको छ। एक नम्बर पम्प हो होइन, जो चाहिँ यहाँबाट चाल्नुहुन्छ होइन, यहाँबाट चाल्नुहुन्छ। अनि अर्को चाहिँ दुई नम्बर पम्प यो हो होइन, यो दुई नम्बर पम्प स्विच बोर्ड चाहिँ यी छ। अनि यो चाहिँ यहाँ कनेक्सन गरेर लगेर मोटर पर फिट गरेको छ, पर छ प्यानल बोर्ड चाहिँ पर राखेको छ। यो दुई नम्बर पम्प एक नम्बर फिल्टर हो होइन, दुई नम्बर फिल्टर ब्यागवास गर्छु, ब्यागवास आइरनको लागि सफा गर्छु, फिल्टर सफा गर्छु। जुन फोहोर पानीहरू, जुन आइरन भएको पानीहरू होइन, त्यो धमिलो पानीहरू चाहिँ यहाँबाट निस्किन्छ, यहाँबाट जान्छ। एक नम्बरबाट यहाँ पहिला हुन्छ होइन, एक नम्बर फिल्टर भयो, अनि दुई नम्बर फिल्टर यो यहाँबाट फिल्टर हुन्छ। फेरि यसमा फिल्टर भएर पानी यहाँ यहाँबाट यता आउँछ होइन, यसरी जान्छ। अनि यस यहाँ छ गेट गर्दा यहाँ पनि राखिदिएको छ, हेर्नुहोस् होइन, यो चाहिँ उताबाट पनि उता पनि सप्लाई भएको छ, यहाँबाट जान्छ, माथि जान्छ, सिधै माथि जान्छ। मेरो नाम चिन्तामणि पौडेल, घर उर्लाबारी छ, यस उर्लाबारी खानेपानी उपभोक्ता सरसफाई संस्थाको सचिव। सहलगानी अन्तर्गतको सर 90% काम हामीले सम्पन्न गरिसकेका छौँ। पाइपलाइनको विस्तारको काम सम्पूर्ण सकिसकेका छौँ। ठेकदार साहबले ट्याङ्की बनाउने काममा अलिकति ढिलो भएकोले काम अलिक थोरै रहेको छ। 24 घन्टा पानी वितरण गरेकोले मान्छेले त्यस्तो गुनासो छैन अहिलेसम्म। मेरो नाम प्रकाश पराजुली, उर्लाबारी नगरपालिका वडा नम्बर 7 पर्छ। यहाँ पहिले खानेपानी विस्तार भएको थिएन, अहिले विस्तार भएपछि हामीले अहिले जोडेका छौँ त्यो नयाँ लाइन भएकोले। पहिले यहाँ चाहिँ समस्या थियो खानेपानीको, आएपछि चाहिँ अहिले धेरै सरल भएको छ। मेरो नाम पद्मबहादुर प्रधान हो, नगरपालिका वार्ड नम्बर 5 हो। र यहाँ यो आशीर्वाद चोक हो, यो चोकका वासीहरूलाई अहिलेसम्म पानी प्रशुद्धि नै आएर शुद्ध पानी नै हामीले खान पाइरहेको छौँ। यो पल्लो टोलतिर अलिक धारा छैन भन्ने कुरो सुनिँदैछ, तर यहाँ त पुरा प्रशस्ति नै पानी पाइरहेको छौँ हामी, शुद्धै पानी आए जस्तो लागेको छ हामी। सजिलो छ नि हामीलाई यो पानी भएकोले। पहिले त हाम्रो यहाँनिर कल हुँदा त नि पहेँलो पानी आउँथ्यो होइन, कति गाह्रो भएको थियो, अहिले त राम्रो छ नि पानीले गर्दाखेरि। मेरो नाम जगन्नाथ भण्डारी हो, यस खानेपानी सरसफाई उपभोक्ता समितिको म सदस्य हुँ। हाम्रो चौथो पाँचौँ बिम भइसक्यो, त्यो डुम बनेको क्रममा तल्लो उलेरको भएछ, अब माथि बन्दैछ, कन्ट्र्याक्टर जो हुन्छ उहाँले असर मतलबसम्म बनाइसक्छौँ भन्ने उहाँले। बोरिङ सुरु छ, एउटा फर्स्ट सुरु छ, यसको कमसेकम 60-70 मिटर भइसकेको छ। यो सकेर अर्को तुरुन्तै गर्ने, यो असार मसँगसम्म यो दुइटै सक्ने। यो चाहिँ अब भर्खर तपाईँको बोरिङ हुँदैछ, अब यसबाट पनि राम्रै आउँछ भने हाम्रो अपेक्षा छ, निस्किसकेको छैन पानी। अब यो चाहिँ हाम्रो उर्लाबारी यो बक्रादेखि वारी बक्रा पारी अर्कै आयोजना छ मङ्गलारे भन्ने ठाउँमा। यो हाम्रो पहिला लगभग 75-80 किलोमिटर विस्तार थियो, अहिले हामीले नयाँ फेरि आयोजना यो सहलगानी कार्यक्रमको अन्तर्गत लगभग हामीले 76-77 किलोमिटर हामीले फेरि विस्तार गरिसक्यौँ। पानी चिसिएछ, कुनै कुनै बेला त डिस्टर्ब आइरहेछ भन्ने मतलब बन्द हुन्थ्यो क्या, त्यो केही मोटरहरू सफा क्लिन गर्नुपर्छ रहेछ नि त। माथि त खासै पनि छैन होइन, पानी हामी बोक्साले पानी पाइरहेकै छौँ होइन। र मेन भनेको चाहिँ के भने, यो निकास चाहिँ भइदिएन क्या, यो हेर्नु
नगरपालिकाले केही गर्ला हैन। दर्शकवृन्द, यो सेगमेन्टपछि अबको पालो रहेको छ एक रोचक जानकारी प्रस्तुत गर्ने। डडेलधुराको तत्कालीन शीर्षा गाउँ विकास समितिको 5 नम्बर ओडा स्थित एक बस्तीमा सन् 2008 एक यस्तो खानेपानी परियोजना सम्पन्न भई अहिलेसम्म पनि निरन्तर सफलतापूर्वक सञ्चालन भइरहेको छ, जुन खानेपानी आयोजना बहुउपयोगी प्रयोगमा आधारित रहेको छ। अर्थात् गाउँ नजिकैको मुहानबाट आपूर्ति गरिएको पानीलाई खानेपानी, ऊर्जा र सिँचाइका निम्ति सफलतापूर्वक गाउँमा प्रयोग गरिएको छ। यो आयोजनाको नाम हो असुरानी बहुप्रयोग खानेपानी योजना। दर्शकवृन्द, कार्यक्रम खानेपानी तथा सरसफाई यहाँहरूलाई कस्तो लाग्दैछ? सल्लाह, सुझाव अनि प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, अर्को हप्ता भेट्ने वाचा गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिमसहित म शेखर खनाल बिदा माग्दछु। नमस्कार। धरतीलाई प्रयोग गरौँ सबैले, चर्पीलाई पूरा सरसफाई।